पिता पुत्र र पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, साथै बारक मोर, जसको अर्थ हो हे प्रभु आशीष दिनुहोस्। तपाईहरूलाई यो आत्मिक कार्यक्रममा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। प्रिय श्रोताहरू, दर्शकहरू, यहाँहरूलाई मेरो अनुरोध के रहन्छ भने यो आत्मिक कार्यक्रम जुन च्यानलबाट प्रसारण हुन्छ, भोइस अफ हार्ट युट्युब च्यानल, जसलाई तपाईँले सब्सक्राइब गरिदिनु होला र साथै होली ट्रिनिटी बिलिभर सिस्टम चर्च बुढानी लगन्ठको फेसबुक पेजबाट पनि यो हरेक दिन प्रसारण हुनेछ र यो पेजलाई पनि लाइक र आफ्नो मित्रहरूलाई इन्भाइट गरिदिनु हुनको लागि तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हरेक दिन हामी तपाईँसँग आत्मिक कुराकानीहरू गर्नेछौँ र आत्मिकी कुराकानीहरूबाट थुप्रै कुराकानीहरू हामी बातचित गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। आज यहाँहरूको बिचमा चङ्गाईको विषयमा केही कुराकानीहरू गर्न चाहन्छु। चङ्गाई भन्ने बित्तिकै रोगसँग सम्बन्धित कुरा होइन। चङ्गाई भन्ने बित्तिकै कुनै रोगबाट हामी छुटकारा पाउने कुनै न कुनै कुरा जो हामीसँग छ त्योबाट चाहिँ हामीले छुटकारा प्राप्त गर्ने कुराहरू हो। र 3 प्रकारका रोगको चङ्गाईको बारेमा यहाँहरूको बिचमा आज म कुराकानी गर्न चाहन्छु। त्यो चाहिँ हो, पहिलो नम्बरमा आत्मिकी रोग। यो आत्मिकी रोग भन्ने कुरा चाहिँ बडो गम्भीर प्रकारको हुन्छ र यसलाई मान्छेले सहजै रूपमा यो रोग हो भनेर पत्ता पनि लगाउन सकिराखेको हुँदैन। जुन आत्मिक रोगले मान्छेको जीवनमा भयानक दुर्घटनाहरू निम्ताइरहेको हुन्छ अनि यो आत्मिक रोगबाट बाँच्ने कुराको बारेमा हामीले विचार गर्नु जरुरी छ। दोस्रो हुन्छ शारीरिक रोग। यो चाहिँ शरीरमा हुने रोग, खानपिनको कारणले गर्दाखेरि होस् या विभिन्न कारणद्वारा मानिसहरू रोगी हुन्छन्, बिरामी हुन्छन् अनि उनीहरूलाई पनि चङ्गाईको आवश्यकता पर्दछ। यसै गरिकन त्यसपछि मन अनि विचारको रोग। यो मनोरोग, मनको रोग र विचारको रोग, मनबाट उत्पन्न हुने ती वैचारिक कुराहरू जो छन् त्यो पनि एक प्रकारको रोगको रूपमा आज फैलिरहेको हुन्छ। मनबाट मन या विचारको रोगी पनि यो संसारमा हामीले प्रशस्तै पाउँछौँ र कति आत्मिक रोगी मानिसहरू पाउँछौँ र कति चाहिँ शारीरिक रोगीहरू हामी पाउँदछौँ। रोगहरूको मूल स्रोत चाहिँ शैतान हो। रोगहरूको मूल मुख्य ठाउँ वा स्रोत चाहिँ शैतान हो। दुष्ट शैतानले आज यो संसारमा भएका सबै मानव जातिहरूलाई आफ्नो बसमा पार्ने, आफ्नो कब्जामा पार्ने र त्यस पछाडि उसले राज गर्ने र मानिसहरूले चाहिँ उनले जसो भन्यो त्यसै गरेको मन पराउने र उसको राज्य चाहिँ भ्रष्टताको राज्य, दुष्टताको राज्य अनि व्यभिचारको राज्य, झैझडाको राज्य, चोर र हत्या, हिंसा, बलात्कार, यस्ता प्रकारका राज्य चाहिँ उसको हुनेछ र शैतानले त्यो प्रकारको एउटा राज्यमा लैजानको लागि उसले चाहिँ नि आत्मिकी रोग, शारीरिक रोग र मन र विचारका रोगहरू क्रमबद्ध रूपमा आवश्यकता जुन कुराको आवश्यकता छ त्यही प्रकारको रोगहरू चाहिँ शैतानले आज हाम्रो बिचमा पठाइरहेको चाहिँ हुँदछ। धेरैचोटि हामीहरू यो रोगबाट छुटकारा प्राप्त गर्न चाहन्छौँ। मनको रोगबाट, विचारको रोगबाट र शारीरिक रोगबाट र आत्मिकी रोगबाट हामी छुटकारा प्राप्त गर्न चाहन्छौँ। जो कोहीले पनि यो कुराबाट छुटकारा पाएको चाहन्छ र हामी चाहन्छौँ र तपाईँ पनि चाहनुहुन्छ होइन त? हामी सबैजना चाहन्छौँ हामी सबै रोगहरूबाट सधैँ तन्दुरुस्त रहौँ, स्वस्थ रहौँ भन्ने हाम्रो सबैको चाहना हुन्छ। म आज तपाईँलाई 3वटा बाइबलीय तरिकाहरू म बताउँछु जुन तरिकाद्वारा हामी त्यो रोगबाट हामी निको हुनेछौँ अथवा छुटकारा प्राप्त गर्नेछौँ। पहिलो नम्बरमा मर्कुस 10:52 यसरी यहाँ लेखेको छ, अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। आमेन। यहाँनिर यो खण्डमा चाहिँ एकजना दृष्टिविहीन व्यक्तिको कथा छ। जो ऊ दृष्टिविहीन छ, उसले केही पनि देख्न सक्दैन र येशू त्यही बाटो गइराख्नु भएको कुरा उसले त्यहाँनिर थाहा पाउँछ र उसले, हे नासरतका येशू, दाउदको पुत्र, म माथि दया गर्नुहोस् भनेर उसले चित्कार गरिरहेको हुन्छ र त्यो कुरा प्रभुले सुन्नुहुन्छ र प्रभुले भन्नुहुन्छ, तिमीलाई के आवश्यकता छ? उसले, रब्बी, म दृष्टि पाऊँ। अनि प्रभुले भन्नुहुन्छ कि तिमी आफ्नो बाटो लाग, तिमी आफ्नो आँखा देख्ने भयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर यहाँनिर प्रभुले त्यो दृष्टिविहीन व्यक्तिलाई भनेको कुराहरू पाउँदछौँ। यो एउटा शारीरिक रोगबाट चङ्गाई हुने कुरा हो। अनि यहाँनिर चाहिँ यो चङ्गाईको लागि यो 3वटा शारीरिक रोग, आत्मिक रोग, मन र विचारको रोगबाट
हामी यदि छुटकारा प्राप्त गर्न चाहन्छौँ भने पहिलो नम्बरमा चाहिँ हाम्रो विश्वास हुनुपर्दछ भन्ने कुराको बारेमा यो खण्डले हामीले बताउँदछ। येशूले अधिकांश बिरामीहरूले उहाँले अन्तमा भन्नुभएको कुरा यही हो कि तिमीलाई तिम्रो आफ्नै विश्वासले तिमीलाई निको पारेको छ। अनि त्यो विश्वास चाहिँ ख्रीष्ट येशूमाथिको विश्वास, ख्रीष्ट येशूले चाहिँ यो रोगबाट निको पार्नुहुन्छ भन्ने विश्वास र उहाँको नजिक गएर उहाँसँग भर पर्ने यो विश्वासद्वारा हामी यो रोगबाट निको हुन चाहन्छौँ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। दोस्रो कुरा चाहिँ दोस्रो राजा 5 अध्यायको 1 देखि 14 मा तपाईले पढ्नुभयो भने त्यहाँनिर एउटा घटना छ। अनि त्यो घटना चाहिँ एकजना नामान कुष्ठरोगी अगमवक्ता एलिसाका आज्ञा मानेर यर्दन नदीमा 7 पल्ट डुबुल्की मारेकै कारणले गर्दा ऊ निको भएको छ। नामान कुष्ठरोगी जो यसको विस्तृत कथाहरू तपाईले चाहिँ दोस्रो राजा 5 को 1 देखि 14 मा पढ्न पाउनुहुन्छ। जो नामान राजा थियो, जो नामान अगमवक्ता थियो, जो कुष्ठरोगद्वारा ग्रसित थियो र उसको घरमा एकजना काम गर्ने व्यक्तिले उसलाई त्यो सूचना सन्देश दिएर पठाएको हुन्छ। सायद हाम्रो देशमा तपाईँ जानुभयो भने, हाम्रो देशमा एकजना अगमवक्ता हुनुहुन्छ, उहाँलाई भेट्नुभयो भने तपाईँ सायद निको हुनुहुनेछ। यही कुरालाई मानेर नामान अगमवक्ता चाहिँ त्यो ठाउँमा जान्छ। एलिसा अगमवक्ता कहाँ आइपुग्दाखेरि त्यहाँनिर एलिसा अगमवक्ताले नामानलाई तपाईँ यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मार्नुहोस् र तपाईँ निको हुनुहुनेछ भनेर त्यहाँनिर जुन प्रकारको एउटा आज्ञा गरेको हुन्छ। सुरुमा चाहिँ नामान अगमवक्ताले चाहिँ त्यो नामान कुष्ठरोगीले चाहिँ अगमवक्ता एलिसाले भनेको कुरालाई चाहिँ उसले चाहिँ अलिकता गलत प्रकारले लिन्छ। ओहो, मेरो देशमा के यो यर्दन नदीभन्दा ठुला नदीहरू छैनन् र? के यो देशभन्दा राम्रा नदीहरू म डुबुल्की मार्न सक्दिनँ र? के म यति डुबुल्की मार्नलाई यो व्यक्ति कहाँ आउनुपर्छ र भनेर उसले चाहिँ त्यहाँनिर अनेककारी चरित्र बटारिनको लागि नामान कुष्ठरोगीले प्रयास गरिराखेको थियो। तर उसको नोकरले उसलाई भन्छ, तपाईँले के कुन एलिसा अगमवक्ताले कुनै ठुलो कुरा गर भनेर भनेको थियो भने तपाईँ गर्नुहुने थिएन? यो सानो कुरा त तपाईँ गर्नुहोस् न त भनेर उसले उत्साह दिइसके पछाडि एलिसा अगमवक्ताले भनेको कुरालाई नामान कुष्ठरोगीले मान्छ, आज्ञा मान्छ र त्यो आज्ञालाई मानेर उसले गरेर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार्छ र ऊ चाहिँ जब उठ्छ अनि उसको सब कुष्ठरोगबाट उसले छुटकारा पाउँदछ। ऊ चाहिँ भर्खरको युवा जस्तै भएर उसले चङ्गाई प्राप्त गर्दछ। अनि यो दोस्रो कुरा चाहिँ के हो भने हामीले चङ्गाई प्राप्त गर्न चाहन्छौँ भने हामी चाहिँ आज्ञाकारितामा जिउने मानिसहरू हुनुपर्दछ। अनि त्यो चाहिँ हो परमेश्वरको वचनले दिएको आज्ञा के हो त? परमेश्वरले के आज्ञा हाम्रो जीवनमा गर्नुभएको छ त्यो आज्ञालाई हामीले मान्न पर्छ। अनि मात्रै हामीले यी रोगहरूबाट छुटकारा प्राप्त गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। तेस्रो प्रेरित 3 अध्यायको 6 पदमा हामीले हेर्यौँ भने यहाँनिर तब पत्रुसले भने सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाममा हिँड भनेर यहाँनिर एकजना जन्मजातकै अपाहिजलाई चाहिँ पत्रुसले यसरी येशू ख्रीष्टको नाममा हिँड भनेर वचन त्यहाँनिर त्यो के भन्छ अपाहिजलाई चाहिँ दिएको कुरा हामी पाउँदछौँ। त्यो अपाहिजले उसले चाहिँ मागेर आफ्नो जीविका चलाउँथ्यो अनि उसको अपेक्षा चाहिँ सायद मलाई केही कुराहरू खाने कुराहरू देलान् भनेर उसले एकटक्क लगाएर हेरेको थियो। तर त्यसलाई पत्रुसले हामीसित तँलाई दिनको लागि सुन चाँदी चाहिँ छैन है, तर हामीसँग चाहिँ जे कुरा छ त्यो तिमीलाई दिन्छौ, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड भनेर वचन दिनुभयो। अनि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ वचनद्वारा हामीले चङ्गाई प्राप्त गर्दछौँ। तपाईले याद गर्नुहोस्, परमेश्वरको वचन तपाईले सुन्दा सुन्दै चङ्गाई प्राप्त गर्नुहुन्छ। तपाईले परमेश्वरको वचनलाई पढ्दा पढ्दै तपाईले चाहिँ नि परमेश्वरकोबाट चङ्गाई प्राप्त गर्नुहुन्छ। त्यहाँनिर परमेश्वरले हामीलाई दिएको सन्देशलाई हामीले याद गर्यौँ भने, परमेश्वरको वचनलाई हामीले मानिलियौँ भनेदेखिलाई वचनद्वारा चाहिँ निको हुन्छ। त्यसकारणले गर्दा हामीले वचनलाई याद गरेको हुनुपर्छ, वचनलाई अध्ययन गरेको हुनुपर्छ, वचनलाई पढेको हुनुपर्छ। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। मैले 3वटा कुराहरू बताएँ चङ्गाई प्राप्त गर्नको लागि। आत्मिक रोग, शारीरिक रोग र मन र विचारको रोग, 3 थरीको रोग निको हुनलाई 3वटा महत्त्वपूर्ण कुराहरू छन्, जुन कुरा चाहिँ विश्वास गर्नु, आज्ञाकारी हुनु र वचनलाई मान्नु। वचनद्वारा चाहिँ हामीले चङ्गाई प्राप्त गर्दछौँ भन्ने कुराहरू चाहिँ यो बाइबलीय रोग निको हुने बाइबलीय तरिकाहरू हुन्। त्यसै गरिकन हामीले
रोग नहुनुका कारणहरू पनि के हुन् त भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। धेरैचोटि हामी प्रार्थना गर्छौँ, रोगहरू निको भइराखेको हुँदैन, प्रार्थना गर्छौँ खोइ हुँदै भएन भनेर हामी निराश भइराखेका हुन्छौँ। मर्कुस 9:17-19 तपाईँले पढ्नुभयो भने तब तिनीहरूलाई जवाफ दिनुभयो, ए अविश्वासी पुस्ता हो, म कहिलेसम्म तिमीहरूसँग रहँला, तिमीहरूलाई कहिलेसम्म सहनु, त्यसलाई म कहाँ ल्याऊ। भूत लागेको केटा चाहिँ चेलाहरूले निको पार्न नसकेको अवस्था थियो, अनि त्यो भूत लागेको केटाले यीशुले निको पार्नुभयो। अविश्वासको कारणले गर्दाखेरि शङ्का है, हामीसँग विश्वास हुँदैन, पूर्णसम्म विश्वास हामीले गर्नै सक्दैनौँ। पुरा विश्वास नगर्न सकेको कारणले गर्दाखेरि हामी रोग बिरामबाट निको भइराखेका हुँदैनौँ। दोस्रो कुरा याकुब 1:5-16 तपाईँले हेर्नुभयो भने यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्नो पाप स्वीकार गर, त्यहाँनिर त्यो खण्डमा तपाईँले पढ्नुभयो भने। अनि धेरैचोटि हामीले हाम्रो जीवनमा गरिआएको पापहरूलाई हामीले नस्वीकार्ने है, नस्वीकार्दाखेरि पनि हामी निको हुन सक्दैनौँ। तेस्रो कुरा चाहिँ क्षमा दिन नसक्दा। बाइबलले भन्छ क्षमा लेनदेन गर्नुपर्छ। क्षमा लेनदेन नहुँदाखेरि पनि हाम्रो जीवनमा समस्या आइराखेको हुन्छ। अनि क्षमा लेनदेन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले क्षमा लेनदेन गर्नु पर्दछ। मर्कुस 11:24-26 तपाईँले पढ्नुभयो भने यसकारण तिमीहरूलाई म भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरूलाई क्षमा गर्नुहुने छैन। यो क्षमा लेनदेनले पनि, जब क्षमा लेनदेन गर्छौँ त्यसले चाहिँ चङ्गाई ल्याउँदछ। अनि त्यो क्षमा लेनदेन हामीले गर्न सक्दैनौँ भने चाहिँ यही कुराले हो, हामी चङ्गाई पाइराखेका हुँदैनौँ नि हामी समस्यामा बसिराखेका हुन्छौँ। अनि अनाज्ञाकारिताको कुरा पनि हामीले हेऱ्यौँ। नामान कुष्ठरोगी एलिसाले भनेको कुरालाई उनीहरूले नमानेको भए कति ठुलो समस्या हुन्थ्यो होला उसको जीवनमा। अनि त्यसै गरिकन पहिलो पत्रुस 3:7 पति हो यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनको अनुग्रहका साझेदार हौ, यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्। हेर्नुहोस् है, पति पत्नी बिचको एउटा झैझगडा, पति पत्नी बिचको एउटा समस्या होइन, अनि विभिन्न प्रकारको हुन्छ। हामी आत्मिकता देखाए तापनि हाम्रो पति पत्नीहरूको बिचकोमा सम्बन्धहरू बिग्रिराखेको हुन्छ, खलबल भएको हुन्छ। अनि यो कुरालाई चाहिँ हामीले मिलाउनु पर्छ मेरो प्रिय। अनि मिलाउनु पर्छ किनभने तिमीहरूको प्रार्थनामा बाधा नहोस्, नपरोस् भनेर पत्रुसले मण्डलीलाई यसरी सिकाइराखेको कुरा हामी पाउँदछौँ। म तपाईँलाई बताउँछु, चङ्गाई नहुने कुराहरू हाम्रो जीवनमा आउने अविश्वास, पाप स्वीकार हुन नसक्दा, क्षमा हुन दिन नसक्दा, अनाज्ञाकारिताको जीवन जिउँदा र पति पत्नी वा परिवारभित्र एउटा दुर्व्यवहार, झैझगडा र एकदम तनावपूर्ण अवस्थाबाट जिउँदाखेरि पनि हामीले हाम्रो जीवनमा आउने चङ्गाईहरूलाई हामीले बाधा दिइरहेका हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, हामी विश्वास गरौँ, आज्ञाकारितामा जिउँ र वचनको घोषणा गरौँ। आत्मिक रोग, शारीरिक रोग र मन र विचारको रोगबाट हामी छुटकारा पाऊँ। परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।